एमसिसी र स्थानीय तहको निर्वाचनका विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग डाक्टर भीम रावल हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। स्थानीय तहको निर्वाचनका विषयमा छलफल गर्नुपर्ने, मिति तय गर्नुपर्ने बेला एमसिसीको लफडा किन भइरहेको छ? यो देशको आफ्नो आवश्यकता अनुसार आफ्नो आत्मनिर्णयको अधिकारलाई उपयोग गर्ने भन्दा बाह्य शक्तिलाई खुसी पार्ने, ती शक्ति खुसी भयो भने आफू सम्भवतः अकण्टक भइन्छ पदमा भन्ने मनस्थितिको यो उपज हो। त्यो निर्वाचन मात्र होइन, हाम्रो देशमा अहिले हेर्नुहोस् कोरोना सङ्क्रमणको यस्तो अवस्था छ, हाम्रा सिमाना मिचिएका छन्, हाम्रा लिम्पियाधुरा लिपुले कालापानीमा अतिक्रमण भएको छ, प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन कहाँ छ त्यसको खोजी गर्नुपर्ने छ, अर्थतन्त्रमा अप्ठ्याराहरू आएका छन्, यस्ता धेरै समस्याहरू छन्, त्यतातिर ध्यान दिनु छैन। अनि यत्रो नेपाली जनताले विरोध गरेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगका राष्ट्रघाती प्रावधानहरूलाई परिवर्तन नगरिकनै हामी यसलाई अनुमोदन गर्छौँ भन्नु यो कुनै देश र जनताप्रतिको जिम्मेवारी बोध हो जस्तो मलाई लाग्दैन। अब के हुन्छ त? स्थानीय तहको निर्वाचन हुन्छ कि या त एमसिसी पास हुन्छ? नेपालको संविधान बनाउँदाखेरि हामी राजनीतिक दलहरूको बिचमा जुन सहमति भएको थियो, म पनि त्यति बेला संविधान मसौदा समितिमा थिएँ। हामीलाई त्यति बेला कस्ता कुराहरूमा हामीले सम्झौता गऱ्यौँ, कस्ता कुराहरूमा हामीले छलफल गऱ्यौँ, सम्पूर्ण कुराको सम्झना हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यो बेलाको स्मरण गर्दा अहिले स्थानीय निर्वाचन, आम निर्वाचन सबै यथासमयमा हुनुपर्छ। त्यो लोकतन्त्रको स्वास्थ्यको लागि, त्यसको स्थायित्वको लागि, जनतामा त्यसप्रतिको विश्वसनीयता बढाउनुको लागि र राजनीतिलाई एउटा स्वाभाविक कानुन बमोजिमको प्रक्रियामा अगाडि बढाउनुको लागि यो समयमै हुनुपर्छ। अनि यस सम्बन्धमा अनेक प्रकारका कानुनका अपव्याख्याहरू अगाडि सारेर संविधान र कानुन बाज्यो भनेर उम्किने कुरा यो राम्रो होइन। यदि मान्नुहोस् कि ऐनमा कुनै कुरा संविधानसँग नमिलेको छ भने निर्वाचन हुने गरी मिलाएर लानु पर्यो नि त, नहुने गरी मिलाउनु त खोज्नु भएन नि। तर त्यसमा छिद्रा खोजेर झन् निर्वाचनलाई पर धकेल्ने या त संसदीय निर्वाचनलाई अघि गर्ने कि भन्ने खालको बहस चाहिँ यति बेला गठबन्धनभित्र छ। त्यो दुईटै कुरा अनुचित हुन्। यदि त्यस्तो गर्नु थियो भने विगतमा दुई-दुईचोटि प्रतिनिधि सभा विघटन हुँदा अनि त्यति बेला विघटन गर्न पाइँदैन, यो संसदले पुरा अवधि काम गर्नु पाउनुपर्छ भनेर संविधान निर्माणको बेला राजनीतिक दलहरूको बिचको कुराको स्मरण किन गरे त? त्यो बेला विघटन भयो त सिद्धिया थियो त? त्यो होइन नि त। अनि यो राजनीति भनेको एउटा सिद्धान्त, मूल्य, मान्यता, राष्ट्र र जनताको हितमा पो समर्पित हुनुपर्छ त। जुन बेला जे मन लाग्यो आफ्नो पद टिकाउनुको लागि अनि कानुनको अपव्याख्या गर्ने, देशको राष्ट्रिय हितमा त्यहाँ आघात पुर्याउने, त्यो कुरा कदापि उचित हो जस्तो मलाई लाग्दैन। किनभने राजनीतिज्ञहरूले, सरकारले जहिले पनि सबभन्दा पहिले राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राख्नुपर्छ। अनि त्यो राष्ट्रको हितमा स्वार्थको अधीनमा आफ्ना स्वार्थहरू राख्यो भने देश ठिक बाटोमा जान्छ। अहिले तपाईँले भन्नुभएको जुन स्थानीय निर्वाचनको प्रसङ्गमा यहाँ अनेक प्रकारका यसलाई विवादास्पद बनाउन खोजिँदैछ। यो राष्ट्रको हित, लोकतन्त्रको मूल्य मान्यता भन्दा आफ्ना स्वार्थहरूलाई बढी प्राथमिकता दिने मनोवृत्तिको एउटा उपज जस्तो लाग्छ मलाई। एमालेको भूमिका के हुनु पर्थ्यो? अहिले के भइरहेको छ? नेकपा एमाले त निर्वाचनको सन्दर्भमा जुन यो सबै निर्वाचनहरू समयमा गरौँ भनेको छ, त्यो निर्णय उचित हो र त्यो जुन ती भनाइहरू आएका छन् त्यो भनाइ त्यसरी भन्नु पनि पर्थ्यो, त्यो कुरा ठिक कुरा हो। यो सत्ता गठबन्धनभित्र स्थानीय तहको निर्वाचनलाई लिएर जुन खालको एउटा घनीभूत छलफल रस्साकस्सी चलिरहेको छ, यो त एक हिसाबले संविधानले नै स्पष्ट व्यवस्था गरेको र नियमित प्रक्रिया हो। यो विषयमा पनि छलफल गर्न आवश्यक थियो त? थिएन। छलफल त अब छलफल गर्नै हुँदैन भन्ने त होइन, तर यसलाई जसरी विवादास्पद किसिमले छलफल गरियो त्यो थिएन भन्न खोजेँ मैले। यदि मान्नुहोस् कानुनमा कहीँ यो निर्वाचन गर्नुको लागि सुधार गर्नुपर्ने छ या कुनै व्यवस्थापकीय दृष्टिकोणबाट कुनै कुरा मिलाउनु पर्ने छ भने त्यो त निर्वाचन आयोगसँग कुराकानी गरेर सरकारले गरि भइहाल्थ्यो। तर यसलाई के गर्न खोजियो भने भर्सक निर्वाचनलाई सार्ने। यसले त विगतमा हामी जे समस्याहरू झेलेर आयौँ त्यो कुरालाई बिर्सेर फेरि अहिले पनि उही पुरानै मनस्थितिमा जानु खोजेको जस्तो देखिन्छ क्या। त्यस्तो गर्नु हुँदैन। एमसिसीको विषयमा नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवासँग साझेदारीसम्मको प्रस्ताव लिएको छ, त्यसका लागि केही शर्तहरू छन्। तपाईँको भूमिका त्यसमा के हुन्छ? नेकपा एमाले जनताको बहुदलीय जनवाद अनुसार एमसिसीसँगको सम्झौताका जुन राष्ट्रघाती प्रावधानहरू छन्, जस्तै अमेरिकाको वर्तमान कानुन र भविष्य कानुन मान्नुपर्ने, बौद्धिक सम्पत्तिमा हामीले 13 करोड डलर हाल्ने तर हाम्रो कुनै अधिकार नहुने, प्रसारण लाइनलाई नेपाल सरकारको प्रसारण लाइनमा कुनै अधिकार नहुने, त्यसले चर्चेको जमिनमा विदेशी कम्पनीको आधिपत्य हुने, उदाहरणको लागि हामीले भारतसँग सहमति लिएर योजना छनौट गर्नुपर्ने, यस्ता अनेक त्यहाँ प्रावधानहरू छन्। एमसिए नेपाललाई सम्पूर्ण रूपमा अधिकार नेपाल सरकारले सुम्पिनुपर्ने, उसले चाहिँ एमसिसीले दिएको नीति निर्देशन अनुसार एमसिए चल्नुपर्ने, नेपाल सरकारप्रति उत्तरदायी हुनु नपर्ने, यी विभिन्न जुन प्रावधानहरू छन् यी प्रावधानहरू गलत हुन्। त्यसकारण राष्ट्रिय हितमा यी प्रावधानहरूलाई नहटाएसम्म यो
सम्झौता अनुमोदन गर्नु हुँदैन भनेर नेकपा एमाले भन्नु पर्थ्यो। तर नेकपा एमाले केही नभनेर होइन हामी अरू सरकारले के भन्छ अनि हेर्छौँ त्यो अनुसार हामी गर्छौँ भन्ने कुरा यो एकदमै गलत हो। जनताको बहुदलीय जनवादलाई राष्ट्रिय हितका विषयमा नेकपा एमालेलाई चुप लाग्ने अनुमति दिँदैन। एमाले त प्रधानमन्त्री देउबासँग केही शर्तहरू जस्तो सभामुखलाई हटाउनु पर्ने या त गठबन्धन तोड्नुपर्ने लगायतका बुदाहरूमा प्रधानमन्त्री देउबा सकारात्मक भयो भने हामी चाहिँ एमसिसी पास गर्न सहयोग गर्छौँ भनेर एमाले अध्यक्षले त प्रस्ताव नै गरिसक्नु भएको छ। अब यदि चाहिँ एमसिसी पास गर्नका लागि एमाले तयार भयो भने तपाईँ चाहिँ पार्टी छाड्नुहुन्छ या त के गर्नुहुन्छ? मैले प्रत्यक्ष रूपमा हाम्रो पार्टीको अध्यक्षले त्यस्तो कुरा गरेको मेरो जानकारीमा छैन। मैले आफूले प्रत्यक्ष रूपमा नथाहा पाएको हुनाले म त्यो हो नै भनेर ठोकुवा त गर्दिनँ। तर तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूले अरूले पनि यो कुरा उठाएको हुनाले यदि त्यस्तो हो भने प्रधानमन्त्री बालकोटमै पुगेर देशको राष्ट्रको हित विपरीत प्रावधान भएका सम्झौता, फेरि एउटा सम्झौता होइन, तपाईँलाई म यसमा एउटा महत्त्वपूर्ण कुरा सुनाउँछु, धेरै महत्त्वपूर्ण छ यो मैले यो भर्खरै थाहा पाएँ। मैले सम्झौताका यो एमसिसी सम्बन्धमा मैले कतिपय कुराहरू पहिले अझ पाएको थिइनँ। अहिले के गरेको रहेछ भने एमसिसीको एउटा मूल सम्झौता भयो। एमसिए नेपाल भनेको मिलेनियम च्यालेन्ज अकाउन्ट भनेको अर्थ मन्त्रालय अन्तर्गत गठित भनेको एउटा विकास समितिको भनेको, तर नेपालको 5 तारे होटलमा छ। होइन, त्यसको कार्यालय त 5 तारे होटलमा छ, त्यो मैले पहिले भनिसकेँ। त्यो त अर्थ मन्त्रालयको एउटा कार्यालय नै हो। त्यसले प्रत्येक मन्त्रालयसँग एमसिसीको तर्फबाट, मानौँ कि एमसिए नेपाल भनेको कुनै एउटा देश हो, त्यसले हाम्रा प्रत्येक मन्त्रालयलाई निर्देशन दिने गरी प्रत्येकलाई गर्ने गरिकन एमसिए नेपालले मैले वन मन्त्रालय, भौतिक योजना तथा निर्माण मन्त्रालय र हाम्रो विद्युत नियमन आयोग तीनसँग भएका सम्झौता त मैले भेटिसकेँ। यो मैले पहिले भेटेको थिइनँ। यो भर्खरै सन् 2019मा र अप्रिल 2021मा गरेको रहेछ। त्यति बेला मतलब नेपाल तपाईँलाई यसको सुनाउँछु, यो धेरै महत्त्वपूर्ण छ। म नेपाली देशभक्त जनताले सोच्नुहोस् र यो चाहिँ नेपाललाई सुरक्षा नीतिमा घसेट्न खोजेको होइन भन्ने ती सोनाम धन्यहरूलाई म प्रश्न गर्न चाहन्छु। यो मेरो हातमा यो वन तथा वातावरण मन्त्रालयको यो चिठीसहितको छ। यसको सम्झौता, यो अरू सम्झौता पनि छन्, यो सम्झौताको कपी हो। यसमा सम्झौतामा लेखेको छ अङ्ग्रेजीमा प्रोजेक्ट कोअपरेसन एग्रिमेन्ट बिट्विन मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल एन्ड मिनिस्ट्री अफ फरेस्ट एन्ड इन्भाइरोन्मेन्ट। अर्थात् नेपाली जनतालाई म नेपालीमा भन्न चाहन्छु, वन तथा वातावरण मन्त्रालय र मिलेनियम च्यालेन्ज अकाउन्ट नेपालको बिचमा भएको सम्झौता। यसको मिति छ 6 डिसेम्बर 2019 भनेपछि योभन्दा अगाडिको सरकारको पालामा भएको छ। यो उहाँ भएको बेला। अब यसको मैले तपाईँलाई अघि यसको एउटा महत्त्वपूर्ण कुरा म भन्छु। यसको दफा, अङ्ग्रेजीमा सेक्सन भन्छ, यसको दफा 6.4 के लेखेको छ भने द प्रोजेक्ट पार्टनर। यो प्रोजेक्ट पार्टनर भनेको त्यो वन मन्त्रालयलाई यो छोटकरीमा भन्नको लागि जोसँग सम्झौता गरिएको उसलाई योजनाको सहभागी भनेर लेखेको छ। त्यो योजनाको सहभागीले गर्न मिल्ने र गर्न नमिल्ने थुप्रै कुरा यहाँ लेखेको छ। त्यसमध्ये एउटा साह्रै देशभक्त नेपालीले र यो चाहिँ सुरक्षा प्रणालीसँग कहाँ सम्बन्धित छ भन्ने सोनाम धन्ने विद्वानहरूलाई म यो कुरा देखाएर भन्न चाहन्छु। क्यामेरामा फोकस गर्न मिल्छ भने पनि कृपया गरिदिनुहोस्। यो अक्षर यदि देख्न मिल्छ भने गरिदिनु होला, होइन? म अब पढेर सुनाउँछु, हेर्नुहोस्। अब यसमा माथि भनिदिएको छ, जस्तो भनौँ यो प्रोस्टिट्युसन, फ्रड, फेलोनी एन्ड मिसकन्डक्ट भनेको यो अब विभिन्न अरू गलत काममा लागेको नहुनुपर्ने भन्दै एनी एक्टिभिटी कन्ट्रारी टु द नेसनल सेक्युरिटी इन्ट्रेस्ट अफ द युनाइटेड स्टेट्स। अब म नेपालीमा यसलाई व्याख्या गर्छु। अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीत कुनै पनि गतिविधिमा लाग्न नहुने नेपाल, यो वन मन्त्रालय, वन तथा वातावरण मन्त्रालय नेपाललाई लाग्न नमिल्ने बनाएर त त्यो एमसिसी त्यो मूल सम्झौतामा छँदैछ। म व्याख्या गर्छु। अब यसलाई मन्त्रालयगत रूपमा पनि म तपाईँलाई भन्दैछु, त्यहाँ त छँदैछ। अब हुँदा के गरिरहेछ भने मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने अफिसको माध्यमबाट, मानौँ कि त्यो मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने यत्रो ठुलो सम्झौता, हेर्नु यो कति पानाको छ। अनि त्यो अर्थ मन्त्रालय अन्तर्गतको कार्यालय हो भने त्यो कार्यालयले छुट्टै देशको जस्तो गरेर एउटा मन्त्रालयलाई अमेरिकाको सुरक्षा हितको विपरीत कुनै काम गर्न पाइने छैन भनेर त्यो एमसिए नेपाल भन्ने संस्थाले यो वन मन्त्रालयलाई यसरी बन्धित गर्न पाउने त्यो कुन संस्था हो? त्यो कुन देश हो? त्यो साह्रै संवेदनशील छ है यो कुरा भनौँ। यो कुन देश हो र यस्तो सम्झौता गरेको? अनि अमेरिकाको सुरक्षा स्वार्थभन्दा विपरीत वन मन्त्रालयले काम गर्न पाउने छैन भनेपछि सामरिक महत्त्वको भयो नि यो सम्झौता। ती कथित विद्वानहरूले जवाब दिनुहोस् मलाई। मैले कथित किन भने भन्दाखेरि मैले यस्ता कुरा गर्दा पढ्दैन पढेर भन्ने, देशको प्रधानमन्त्रीले यो पढेको छ कि छैन, म यहीँबाट प्रश्न सोध्न चाहन्छु। तपाईँले सोध्नुहोस् प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीजी वन मन्त्रालयसँग एमसिए नेपालले गरेको यो सम्झौताको दफा
6.4 तपाईँले पढ्नु भएको छ कि छैन, जहाँ अमेरिकाको सुरक्षा स्वार्थभन्दा विपरीत वन मन्त्रालयले नेपालको काम गर्न पाउने छैन। कति वर्षको लागि थाहा छ? 5 वर्ष। त्यसबाहेक अझ थप्न सकिनेछ भने यहाँ लेखेको छ। यसका अरू दफाहरू पनि त्यत्तिकै आपत्तिजनक छन्। मैले खास गरी यो मैले नेपाली देशभक्त जनतालाई म के भन्न चाहन्छु त भन्दाखेरि, एउटा कुनै कार्यालयको अन्तर्गत रहेको भनिएको संस्था जस्तो विकास समिति भने अर्थ मन्त्रालय अन्तर्गत गठित, त्यो त नेपालको हुनुपर्ने हो नि त। मैले नेपालको होइन भन्दै आएको छु नि। त्यसैले त्यसले एउटा कुनै देशको राष्ट्रिय सुरक्षा हित विपरीत तैँले काम गर्न पाउँदैन भनेर नेपालको कुनै मन्त्रालयसँग समझौता गर्ने भनेको योभन्दा ठुलो देशघात, नेपालको सार्वभौम सत्ता स्वतन्त्रता विपरीत केही हुनसक्छ? यस्ता सम्झौता अन्य कति मन्त्रालयसँग गरिएको यो मैले 3टा को त भेटिसकेँ। यो वन मन्त्रालयसँगको भयो, अर्को भौतिक जरुरत निर्माण मन्त्रालयसँग छ, यस्तै ढाँचामा छ, म त्यो पढ्दैछु। अर्को यो विद्युत नियामक आयोगसँग गरेर नेपालको सम्पूर्ण विद्युत उत्पादन प्रसारण सारा कुरा विदेशीको हातमा दिने षड्यन्त्र र चाँजो त्यो सम्झौतामा गरिएको छ। त्यो पनि एमसिए नेपाल र विद्युत नियामक आयोगसँग सम्झौता गरिएको छ। र अनि अझ अर्को कुरा भनौँ, यो सम्झौतामा अर्को कुरा के छ भन्नुहुन्छ भने, जस्तो वन मन्त्रालयको सहसचिवले यसमा हस्ताक्षर गरेको छ, त्यो सहसचिवलाई यति अधिकार दिएको छ कि उसले जे निर्णय गर्छ त्यो नेपाल सरकारले पनि काट्न नपाउने गरी यहाँ सम्झौता गरेको छ। के गर्न खोज्यो त देशलाई? समानान्तर सरकार भएन यो एमसिसीको नेपालमा? अनि यहाँ अर्को कुरा के लेखेको छ यो सम्झौतामा भन्दाखेरि, यहाँका कतिपय कुराहरू सबै वन मन्त्रालयले गर्दाखेरि सबै एमसिसीको अनुमति लिनुपर्ने कुरा यही सम्झौतामा लेखेको छ। अनि यस्ता खालका सम्झौता गरेपछि म देशभक्त नेपालीलाई के भन्छु भने, यो देशको स्वाधीनता बचाउने हो भने उठ्नुहोस्, यो अति भयो। यो त मैले पढेकै थिइनँ। हेर्नुहोस्, यसरी मैले मूल सम्झौता पढेर सरकारले अब त्यो एमसिए नेपालले अर्थ मन्त्रालय त गर्ला भन्ने सोचेको थियो। हुन त मैले यो पार्टनरसिप अग्रिमेन्ट, यो पार्टनर भनेको को हुन् व्याख्या गरेर त म भन्दै आएको थिएँ। किनभने पार्टनर छान्ने एमसिएले छान्ने छ, एमसिसीले छान्ने छ भने लेखेको थियो, को हुन्छन् भन्ने त्यहाँ लेखेको थिएन। म सोध्नु त सोध्दै आएको थिएँ। अब यस्ता 3टा 4वटा पार्टनरका अनुहार र उनीहरूलाई चाहिँ अमेरिकाको सुरक्षा स्वार्थ अनुसार तिमीहरूले काम गर्नुपर्छ, दायाँ बायाँ कुनैसँग पनि सम्झौता अरू काम गर्न पाइँदैन भने लेखेको छ। हेर्नुहोस्, त्यो त छँदैछ। अब त्यसबाहेक अरू पार्टनरहरू को हुन् अझ खुलेको छैन। भनेपछि मन्त्रालयसँगै यो खालको सम्झौता, एमसिए नेपालमै एउटा कार्यालय खोलेर बसेको छ, त्यसले चाहिँ विभिन्न निकायहरूमा यस्ता खालका अन्य धेरै सम्झौताहरू गरेको हुनसक्छ, जसले गर्दाखेरि एमसिसी त अब पास नगरी नहुने अवस्थामा त सत्ता सञ्चालकहरूले नै कसरी त्यो सत्ता पास गरी नहुने अवस्था होइन कि यस्ता सम्झौताले यो रद्द नगर्ने स्थिति छ। नभए भन्नुहोस्, एउटा कुनै विदेशी कम्पनीले हाम्रा सारा मन्त्रालय नियन्त्रण गर्ने यसरी, यो नियन्त्रण पुरै नियन्त्रण छ। नियन्त्रण त अहिले नै भइसकेको होइन, गर्ने भनेर सम्झौता गरेको छ, तर यो अनुमोदन हुनु बाँकी छ नि। अनि यहाँ के लेखेको छ ठाउँ ठाउँमा भने, मूल सम्झौता अन्तिममा यहाँ कुनै विवाद केही भयो भने मूल सम्झौताले निर्देशित गर्नेछ भने लेखेको छ। यही सम्झौतामा लेखेको छ। अब यसको अर्थ के हो? मूल सम्झौता अनुमोदन हुने बित्तिकै यी सबै सम्झौताहरू स्वतः कार्यान्वयन सक्रिय हुन्छन्। अनि भनेपछि अनि हाम्रा मन्त्रालय अनि विदेशी कम्पनीको अधीनमा पुर्याउने यस्तो राष्ट्रघाती काम गर्नेहरूलाई म त भन्छु देशभक्त नेपालले छानबिनको माग गरेर यिनीहरूलाई कारबाही गर्नुपर्छ। एमसिसीको विपक्षमा तपाईँले सुरुवातीदेखि नै फरक मत राख्दै आउनु भएको छ। एमालेको सरकार हुँदा, नेकपाको सरकार हुँदा, या त अहिलेको अवस्थामा पनि त्यसको विरुद्धमा तपाईँले चाहिँ आवाज उठाइरहनु भएको छ। तर जनतालाई जागरुक गराउने सवालमा जसले चाहिँ तपाईँहरू जसरी यसको विपक्षमा उभिँदै आउनु भएको छ नि, तल्लो तहसम्म एमसिसी के हो, कसरी चलिरहेको छ, यसको सम्झौताभित्र के चाहिँ नेपाल हित विपरीत छन् भन्ने कुरामा जनताले यथेष्ट बुझ्न सकेनन्। अहिले पनि त्यो बुझाउन सकिएन, जसले गर्दाखेरि जनमत समेत विभाजित हुने अवस्था आएको छ भन्ने खालको यो यसको विपक्षमा लाग्दै आएका नेताहरूलाई लाग्छ। जनमत केही पनि विभाजित छैन। म तपाईँलाई भनिहाल्छु, जनतालाई स्पष्ट पार्ने चाहिँ कसरी होइन, जनमत विभाजित छैन। यहाँ कुरा के छ भने, जो व्यक्तिहरू यस्ता कुकर्ममा लागे, मैले तपाईँलाई भर्खरै देखाएँ सम्झौता कुकर्म हो नि। हाम्रो देशको एउटा मन्त्रालय कुनै एउटा देशको राष्ट्रिय सुरक्षा विपरीत त्यसले कुनै पनि काम गर्न पाइने छैन, यति शर्त राखेको छ यहाँ भन्यो भने यो मन्त्रालय प्रकारान्तरले अब त्यो एमसिएको निर्देशन अन्तर्गत चल्नुपर्ने अवस्था यो सम्झौताले सिर्जना गर्छ हो। यस्ता खालका गतिविधिमा लागेका र त्यसबाट फाइदा लिनेहरूले हो यसको समर्थन गरेको। आम नेपाली जनता यसको विरुद्धमा छन्, त्यो मलाई राम्ररी थाहा छ। अब के हुन्छ भने दलीय व्यवस्थामा या कुनै पनि शासन प्रणालीमा सरकारमा रहनेहरू नै, प्रधानमन्त्री नै, सम्बन्धित मन्त्रालय हेर्ने व्यक्तिहरू नै अब त्यो विदेशीहरूको भक्ति गर्न थालेपछि त गाह्रो हुन्छ नि, देशमा अप्ठ्यारो हुन्छ नि। हामी नेपालको संविधान बमोजिम जो व्यक्तिहरू हामी शपथ खाएर विभिन्न पदमा पुगेका छौँ, हामीले त आफ्नो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, आफ्नो देशको हित
त्यसमा काम पो गर्नुपर्ने हो। जनतालाई साथमा लिएर कसैले विदेशले दबाब दिए पनि ए जनता हो म दबाबको अगाडि झुक्दिनँ, मलाई यस्तो दबाब दियो म मान्दिनँ भनेर उल्टो जनताले साथमा लिएर जानुपर्नेमा गुपचुप, यो पनि गुपचुप हो नि त, हामीलाई थाहा छैन नि। यो त मैले विशेष किसिमले प्राप्त गरेको, यो कुनै संसदमा पेश गरेको या हाम्रो अन्तर्राष्ट्रिय समितिमा ल्याएको या हामीलाई पठाएको होइन, यो त्यसरी नबुझ्नु होला। यो विशेष किसिमले मैले प्राप्त गरेको हो। भनेपछि यस्ता अझ अरू यस्ता सम्झौता कति छन्। मैले पहिले सुरुमा भन्दै आएको थिएँ यो मूल सम्झौता एउटा सम्झौता हो, अरू दर्जनौँ सम्झौता छन्, कति हामीलाई दिएको छैन भनेर म भन्दै आएको थिएँ नि, प्रमाणित भयो नि। अहिले एमाले सरकारकै पालामा भएको रहेछ, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, केपी ओली चाहिँ हुनुभएको बेला भएको। अब चाहिँ एमालेको यो मत चाहिँ फरक हुँदाखेरि यसमा त एमालेको पनि संलग्नता देखियो। तपाईँ एमालेकै नेता, अब कसरी हुन्छ त? जुनसुकै पार्टी होस्, म नेकपा एमालेको अवश्य पनि सदस्य हुँ, तर नेकपा एमाले के को लागि? यो देशको हितको लागि होइन। तपाईँ जनताको बहुदलीय जनवाद पढ्नुहोस्, राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डतालाई सबभन्दा महत्त्व दिएको छ। त्यसले असमान सन्धिसुताको विरोध गर्ने भनेको छ, आफ्ना साधन स्रोत सबै आफ्नो राष्ट्रको सर्वोपरि हितमा लगाउने भनेको छ। अनि जनताको बहुदलीय जनवाद अन्तर्गत म चल्छु भन्ने व्यक्तिले यस्तो सम्झौता गर्नु भनेको यो जनताको बहुदलीय जनवादको ठाडो उल्लङ्घन हो, त्यसको अवहेलना हो। म जनताको बहुदलीय जनवाद र नेकपा एमालेको सिद्धान्तमा अडिग छु। त्यसकारण म यस्ता असमान सन्धिहरू, राष्ट्रको हितलाई समाप्त गर्ने र समानान्तर सरकार गठन गरेर नेपाली जनतालाई पराधीन बनाउने यस्तो निकृष्ट कुकृत्यको विरुद्धमा उभिनुपर्छ भनेर नेकपा एमालेको सिद्धान्त र त्यसको कार्यक्रमले मलाई भन्छ। म त्यसप्रति इमानदार छु। एमाले चाहिँ एमसिसीको पक्षमा या त एमसिसी पारित गर्नै लागि पर्यो भने यस्ता खालका सम्झौता त एमालेकै पालामा भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि यसअघि संसद मार्फत पास गर्न खोज्नु भएकै हो। अब यदि चाहिँ एमाले अघि बढिसक्यो भने तपाईँ चाहिँ एमसिसी रोज्नुहुन्छ कि या त पार्टी रोज्ने अवस्थामा? त्यो अवस्थामा त तपाईँ पनि पुग्नु पर्ला। म यो देशलाई रोज्छु। तपाईँ, मैले धेरै पत्रकार साथीहरूलाई, सञ्चारकर्मीलाई भनिसकेँ, तपाईँ पनि पत्रकार हुनुहुन्न थियो जन्मिँदा, तपाईँलाई पनि भन्छु म पनि राजनीतिक कर्मी थिइनँ। हामी पहिले के थियौँ? नेपालीहरूका सन्तान मात्रै थियौँ। पार्टी देशभन्दा ठुलो हो। पार्टी के को लागि? देशको लागि पार्टी भनेको माध्यम हो। पार्टी सरकार माध्यम हो, मातृभूमि ठुलो हो। त्यसकारण तपाईँले मलाई त्यो प्रश्न गर्दाखेरि मातृभूमि रोज्छु भन्नु त स्वाभाविक हो कुनै पनि देशभक्त नागरिकले। राजनीतिक दल माध्यम मात्रै हुने हेर्नुहोस्। त्यसैले यो राष्ट्रको स्वाधीनताको प्रश्न उठ्दाखेरि म यो देशको स्वाधीनता र यो मातृभूमिको रक्षाको कुरालाई म रोज्छु। पार्टी भनेको त्यो प्राथमिकताको कुरा होइन, त्यो दोस्रो कुरा मात्रै हो। नेकपा एमाले पार्टी स्वयंले जनताको बहुदलीय जनवादमा राष्ट्रको स्वाधीनताको झन्डालाई पहिलो प्राथमिकता उठाउनुपर्छ भनेको छ। म त्यसको समर्थन गर्छु। यदि कुनै नेता र नेकपा एमालेको कुनै व्यक्तिले यस्ता खालका राष्ट्रलाई समानान्तर विदेशी कम्पनीको सरकार अन्तर्गत ल्याउने कुत्सित अत्यन्त आपत्तिजनक काम गर्छ भने मलाई ती व्यक्तिहरूले यो मातृभूमिको छातीमा यस्ता खालका अन्यायपूर्ण सम्झौताहरूले दल्ने काम गरेको छ भन्न म हिचकिचाउन्न। त्यस्तो कुराको म विरुद्धमा उभिन्छु र देश मेरो प्राथमिकतामा हुन्छ। राष्ट्रको स्वाधीनताको पक्षमा म दृढतापूर्वक उभिन्छु। नेकपा एमालेको सिद्धान्तले पनि मलाई उभिनु भन्छ। अलिकति प्रसङ्ग चेन्ज गरौँ। अब गठबन्धन एमसिसीकै कारण टुक्रिन सक्ने खालको अवस्था कतिपयले आकलन गरिरहेका छन्। त्यस्तो अवस्था आउन सक्ला नसक्ला त्यो फरक विषय हो। तर यदि गठबन्धन यसकै कारणले फुट्ने अवस्थामा पुग्यो भने तपाईँहरू अहिले एमालेको नेता तपाईँ हुनुहुन्छ, प्रचण्ड माधव चाहिँ गठबन्धनमा सामेल हुनुहुन्छ। यसका लागि कार्यान्वयन यो अध्ययन र अनुसन्धान गर्नका लागि झलनाथ खनालको नेतृत्वमा गठबन्धनले कार्यदल बनाएको छ। नेकपाको सरकार हुँदा पनि त्यसको सदस्य तपाईँ पनि हुनुहुन्थ्यो, झलनाथ खनालको नेतृत्वमा कार्यदल बनेको थियो। कार्यदलमाथि कार्यदल त बने, त्यसलाई कार्यान्वयन गर्ने तहमा चाहिँ कार्यदलको प्रतिवेदनलाई पुर्याइएन। यदि चाहिँ गठबन्धन यही कारणले तलमाथि हुन सक्ने अवस्था आयो भने प्रचण्ड माधव या त झलनाथ खनालले त एमालेसँग चुनावी तालमेल गरेर अघि बढ्छौँ भन्ने खालको टिप्पणी पनि प्रतिक्रिया पनि दिइसक्नु भएको छ। कस्तो हुन्छ त्यो अवस्था चाहिँ? एमाले र फेरि प्रचण्ड माधवहरू एक भएर यो एमसिसीको विरुद्धमा उभिएर अगाडि जान सक्ने खालको अवस्था हुन्छ? देशको स्वाधीनताको विषयमा, नेपालको संविधानको पक्षको विषयमा, जो कि स्वतन्त्र परराष्ट्र नीति अनुसार चल्नुपर्छ भनिएको छ संविधानले, राष्ट्रको सार्वसत्ता, स्वतन्त्रता, अखण्डता, स्वाभिमानलाई त प्रस्तावनादेखि नै प्राथमिकताका साथ संविधानले आत्मसात गरेको छ। त्यो कुराको विरुद्धमा कुनै राजनीतिक दल जान्छ आफ्नो पद र स्वार्थको लागि आफ्नै मातृभूमि, आफ्नै आमाको चिरहरण भएको हेर्न कोही तयार हुन्छ भने अब त्यस्ता व्यक्तिलाई त राजनीतिक शब्दमा गद्दार भन्छन्। त्यो बेग्लै कुरा हो होइन। आफ्नो राष्ट्रको बारेमा सोच्ने हो। आफ्नो संविधान यत्रो दुःख गरेर हामीले बनायौँ, दुई पटक संविधान सभाको निर्वाचन गऱ्यौँ, त्यो अनुसार चल्ने हो भने कुनै एउटा विदेशीको 50 करोड डलर, जसमा 13 करोड त नेपालले हालेको छ, त्यो अनुदानको लागि गठबन्धन टुटाउनु पर्ने, राजनीतिक दलका नेताहरूले लडाइँ गर्नुपर्ने, त्यो स्थिति आउन नपर्ने हो भन्ने मेरो मान्यता हो। हेर्नुहोस् हो, तर भन्दैछु म, यदि यो विदेशी अनुदानको लागि नै
अब कोही टुट्ने, कोही फुट्ने, कोही सरकारै ढाल्ने, कोही देश संविधानै नमान्ने हो भने त्यो निकृष्ट क्रियाकलाप ठहरिनेछ। त्यो नेपाली जनताले त्यसलाई घृणा गर्नेछन् भन्ने कुरामा म एकदमै विश्वस्त छु। प्रचण्ड, माधव र ओली या त तपाईँहरूको एमाले फेरि एक ठाउँमा उभिएर चुनावी तालमेलसहित अगाडि जान सक्छ? त्यो त मैले थाहा पाउने कुरा भएन। हेर्नुहोस्, किनभने नेकपा एमालेको पनि म अहिले कुनै त्यो नीति निर्माण तहमा छैन, होइन। मैले बाहिर पढ्ने, अध्ययन गर्ने र थाहा पाउने कुरा मात्रै हो। अब प्रचण्डजी र माधव नेपालजी के गर्नुहुन्छ भित्र त्यो पनि मलाई जानकारी भएन। मैले त सैद्धान्तिक रूपमा एउटा देशभक्त नागरिक र प्रतिनिधि सभाको सदस्यको हैसियतबाट, नेकपा एमालेको सदस्यको हैसियतबाट, हिजो संविधान निर्माणमा संलग्न, त्यसको मसौदामा संलग्न व्यक्तिको हैसियतबाट, हिजो शान्ति प्रक्रियाको विशेष समितिमा काम गरेको, यत्रो धेरै लामो समयसम्म झन्डै 50 वर्ष राजनीतिका विभिन्न जिम्मेवारी लिएको मेरो जुन अनुभव छ, मैले देश विदेश जे देखेको छु, मैले त्यसको आधारमा विश्लेषण गर्ने हो र प्राप्त दस्तावेजको आधारमा जस्ताको तथ्य नेपाली जनताको अगाडि राख्ने हो। मैले त्यसरी भन्ने हो। अब उहाँहरू एक हुनुहुन्छ कि झगडा गर्नुहुन्छ कि मिल्नुहुन्छ कि त्यो उहाँहरूको कुरा हो। तर उहाँहरूलाई मेरो एउटा सुझाव छ, झगडा गरे पनि, मिले पनि, विवाद गरे पनि पद र स्वार्थको लागि राष्ट्रिय स्वाधीनतालाई दाउमा राख्ने कुरा कसैले नगरोस्। त्यो राष्ट्रप्रतिको अपराध हुन्छ र हाम्रो देश 1950 को सन्धि असमान भएर आजसम्म त्यसको पीडाबाट हामी छटपटिएका छौँ। हाम्रा लिम्पियाधुरा लिपुले कालापानी महाकाली सन्धि भयो, त्यसको उद्गम स्थल स्पष्ट हुनु पर्यो भनेर यिनै शेरबहादुर प्रधानमन्त्री बाबुलाई हामीले आज उठायौँ। उहाँले सङ्कल्प प्रस्ताव भएपछि हुन्छ भनेर सङ्कल्प प्रस्ताव पारित भयो। कहाँ छ आज सङ्कल्प प्रस्तावमा प्रधानमन्त्री शेरबहादुर देउबाजी? नेपाली जनतालाई जवाब दिनुहोस्। तपाईँ डडेलधुराको, म आसामको, त्यही प्रदेशको हो। उहाँलाई पोल्नु पर्दैन? त्यसको बारेमा उहाँ कुनै केही पनि बोल्नुहुन्न। उहाँको परराष्ट्र मन्त्री मोदीजीले त्यो लिपुलेकमा बाटो बनाउँदैछ भन्दा उहाँको वाक्य पनि फुट्दैन। तर मलाई बाहिरी दबाब आयो, म यो पास गर्छु। यस्तो कुरा सुन्दा देशभक्त नेपालीको मन कस्तो हुन्छ होला? यो लज्जास्पद कुरा होइन र? त्यसकारण मैले अब उहाँहरूको हकमा बोल्ने कुरा भएन, त्यो उहाँहरूले निर्णय गर्ने कुरा हो, होइन। मैले आफूले देखेको, जानेको, बुझेको तथ्यको आधारमा विश्लेषण गरेर नेपाली जनतालाई ती यथार्थ कुराहरू भन्ने हो। एमाले भित्र एक हिसाबले भन्ने हो भने अध्यक्ष ओलीको उपेक्षामा तपाईँहरू पर्नु भएको छ, या त भीमरावले नेतृत्व गरेको एउटा पक्ष पर्यो। एक हिसाबले भन्ने हो भनेपछि एमाले भित्र भीमरावल पक्षलाई भित्तामै पुर्याउने काम भयो भन्ने खालको टिका टिप्पणीहरू बाहिर हुन्छ। तपाईँहरू सङ्घर्ष नै गरिराख्ने हो कि या त फेरि एक भएर या त सिङ्गो तरिकाले एकदम मजबुत भएर जान सक्ने खालको? होइन, मैले हेर्नुहोस् कुनै सङ्घर्ष गर्नु पनि चाहेको होइन। मैले सुरुदेखि नै केपी ओलीजी प्रधानमन्त्री हुँदा पनि अहिले पनि मेरो भनाइ के हो भने हामी हाम्रा जनताको बहुदलीय जनवादको नीति बमोजिम राष्ट्रको हितमा काम गरौँ। विदेशीलाई प्रश्रय दिएर आफ्नो राष्ट्रलाई घात गर्ने काम हामी नगरौँ। हामी एउटा स्वतन्त्र रूपमा उभियौँ। जसरी भारत, चीन, अमेरिका सबैले आफ्नो राष्ट्रिय हितमा काम गर्छ, आफ्नो स्वाधीनताको लागि काम गर्छ, हामी पनि त्यसै गरौँ। अरू देशसँगको सम्बन्ध भनेको समानताको आधारमा गरौँ। हाम्रो संविधानमा हामीले असमान सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्ने र समानताको आधारमा अब उपरान्त जुन सन्धि सम्झौता गर्ने भनेको छौँ त्यसलाई मानौँ। हामी नेपाली जनतालाई विश्वास गरौँ। विदेशसँग कूटनीतिक आधारमा राम्रो सम्बन्ध कायम गरौँ। तर हामीले हाम्रो राष्ट्रको हितको कुरा गर्दा अरू रिसाउनु पर्ने कारण केही पनि छैन। आफ्ना जलस्रोत, साधन स्रोत हाम्रो देशको हितमा सदुपयोग गरौँ। मेरो भनाइ त्यो रह्यो। यो कुरासँग केपी ओलीजीका कतिपय कुराहरू बाजे, यही कुरामा विवाद हो। अरू व्यक्तिगत त्यहाँ लिनु दिनु केही पनि छैन। अब यो कुरा गर्दा शक्ति हातमा भएको बेला यसलाई भित्तामा पुर्याएर सिधाइदिनु भनेर कसैलाई लागेको छ भने अब त्यो त त्यस्तो लाग्ने व्यक्तिको कुरा हो। तर कसैले त्यस्तो भन्यो भन्दैमा म जुन जनताको अगाडि मैले शपथ गरेको छु, जनताको बहुदलीय जनवाद मैले मानेको छु, संविधान अन्तर्गत प्रतिनिधि सभाको सदस्य हुँदा यो राष्ट्रको हित चिताई कसैसँग डर नमानी काम गर्नेछु भनेर मैले जुन प्रतिज्ञा गरेको छु, अरूले पनि गरेका छन्। प्रधानमन्त्रीले त झन् गरेका छ। त्यो प्रतिज्ञा अनुसार काम गर्न म दृढ छु। अरू नेताहरूले पनि त्यही गरौँ भन्ने मेरो जोड हो। यो कुनै देशले अमेरिकाका नागरिकहरू अहिले आफ्नो देश महान हो, अमेरिका फर्स्ट, हाम्रो देश महान हो भन्न पाउने, हाम्रो देशमाथि कसैले चाहिँ आँखा नलाओस् भन्न पाउने नेपालीले किन नपाउने? भारतका प्रधानमन्त्रीले भन्न पाउने, त्यहाँका नागरिकले भन्न पाउने मेरो देश महान भारत भन्दा, भीमरावले मेरो देश महान नेपाल भन्दाखेरि त अन्तर्राष्ट्रवादी भइस् भन्ने? बरु ती व्यक्तिहरू लम्पसारवादी हुन्। म देशभक्त हुँ। डाक्टर साहब, धेरै धेरै धन्यवाद। धन्यवाद। नेकपा एमालेका नेता भीमरावलसँग हामीले स्थानीय तहको निर्वाचन र एमसिसीको किचलो सम्बन्धी कुराकानी गऱ्यौँ। हस्, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।